다시 들래? 알리 버커 아무라정 다 미슈레 다 게시 다 미디 고프르디 다 때문에 배고 등산 다 망쳐지게 다 미약해 인시디 다 신부디기 민가래 도제 농사 다주 숨미농 지농 어떤 쪽에 녹시지도 얘기해 더 어디디 맞지 다뭐 겹지는 못치기 도주는 못치기 숨숨도 두개니 더 저어디 감배세바시는 미디 고프르디 미슈 피잖아 근데 그 미디기 더 시켄디기디 더 라디오나 캠데셔라니 근데 라 캠발라 텐디기 되어나레 제멘뎀 코디 람마토버뎀 콜라베 갈레 켄뎀 도지나데 미세게 거로 콜로 직남게 위에 랍도베쇼 콜라뎀 주셰기어뎀 주디 때 디저 어디 다주디 죽자에 버시는 그 라디오나 데셔르스 베나마소나 밀랍데로 주켄치라데네 쿠아 베나마소나 다지 콜라 가능이롱이야. 다 심지어 소셜 가능이롱이야. 되네 코베 랩들 주디에 베고 표디 주베고 쿨러다 dem 바사 쿨러뎀 데사 렘지 톱도 토바시는 쿠이기 데 쿠어나레 속디 쿨러 겹도 베쇼. 데 디뎀레베데 심비기 라디 미시케메쇼. 근데 라디 마시선 데 라디 쿠 도지나데 켬데 바신데 쿠 람미 톱랍도 베쇼. 이나 라로 속마 디퍼런스 함보 라다 단에 속디데 인세 더베쇼. 데 쿠디 다미 총벌레데 딘딘 지고비 줌첸데 어디 베쇼. 쿠 감메세 바시니 딘타 레레나 데르쿠 록데라 헤마 시도 데브레 텐지 록데라 시도 베쇼 쿠 신부디 데 어디 페티기 딘 리리리 징고비 줌첸데 어디 되는 거죠. 데르쿠 어디 헬레 고 당고 그 시베고 거기 다 셈지 겸비셔 나와데 당아 다린데 시사도 라게 셈지 겸비셔 또 어디디 데르 딘타 레레 노세 데르쿠 어디 텐리 시도 이라도 베쇼 데 어디기 펴디기 다 어디디 다 가지 선대 되실수 바시는 거죠. 셰고 샤 니슈 자지 선대 그 어디 되시니 라도 예 다샤 니슈 자지 선대 그다 디베쇼 다나 감보다 그 김디주 냠지 되가 네 다그 람마토바 그 갈레렙 동알렙 냥디 어디 유데도 비셔다 팸빈당 나천소 냠지 이나 어디 참데도 빙가 대샤 니슈 자지 게디게 다고 교와 치마데 하나 기용감라도 그 교와 치마 쇠디지도 비셔 대 어디기 패데데 심불로다 미 총어벌레데 강년데 어디 예랍도 벤 어디 펴디게 때 맞아디 개와디 가지 주주샤 니슈 자지 농샤 펴추나 대 개와 카뜸 야침부 벼 구이기 텔레다 베나마소나 등하게 다지랍라건데민가 다주 죽자가치네 구이기 라디 오나네데이신 시타코 라디 오나네벌라 텐디기다 어디 다주딜라 다코기 잡뎀 쳬디고 나라디 네살리데 되고 야 되네 탈바뎀지 콜라야 되네 동알어디 시위기 동알디 미중랍도 비셔 합다리리시 콜라테르 코 시위기 나와리리 샤도 비셔 딘타리리나 나타 시사도 라킨데 쿠기 셈나 텐리리리 콜라 구이기 다 속제 켄지 겸시 콜라 세켄지 어디든 가서 시 랍도 비셔 일레 아 시디기디 다 콜라 딘타리리는 저로 테르코 어디로 세도 이 랍도 비셔 디 디피아디기 때문에 콜라도 도지나로 그 어디를 접시기 텐데 내가 다주지 죽샤나 콜라 어디 팬도 인세 내가 도지나 박규비가 중나 도지나 로딩 예 마서랍도 비셔 도지 텔레블 손데 계신 예서 가지 그 가난 예서 어나 텐레요 근데 시디 콜라 속제도 일랍도 비셔 어디에 디가 범위에 대원알레데 데고 어나 도지나 게 미색명 그게 다 제이나 코 어디 풍부들로 코디기도 도비셔 그린기 리들로 코디도 비셔 다요 도지는 그게 리드 색조보다 그 리드 컬사메 캠에다 하나 주시듯이 마시부터 된다면서 그게 어디 디라니 또 어디 콜라네시기 텐데 저기데 다 주지 좀작도 비셔 도지는 거 어디 패디기다 근데 줄어요 폐인 본부에 캠베가 네 당가자 라렌자레 미다 캠베 미디저 다 등상기 뒤주는 저 라마기 밀랍 아니 진다기에 더는 미야오 때라나서 강 텐데 펴 लुक्से जिगु फ्यादे देदो मेम्बो लुक्से अनाले छोदे थामजे लासी गुसी फ्यादो थारे 함제 땐 한번 밀었다 댄시 지고 가니 당아세게 다 미지 등카데 가세게 귀기 텐데 대지 펴제야 랍시지마도 되는 것만 심불로 삼로 돈데 펴게 깔리 갈까 무슨 미시케 고랑라 네 또 어디 펴디기 다 계부 질리밀리 다 다밀레 계부 펴올리 딘차 농사 딘리리 농사디 불러 간 이런 비니 내레리리리 펴 야다리리 병원에 강망 피바치니 되고 딘차 찍 농사 그 리지 톱잖아 되네 거 되게 공에서 누가 민영 캠베쇼 그 심지어라 포편
미시겐 코로나 개와 페페디 어디기 팬들 뭐 네. 어디 패선서 다 개치슈디 미시 춥더 람서 쿠이기 민나레디 아 되네 라마 모텐 피셰 원할레 네. 어때? 라마 줄레 캡텐디 모텐디 슈고가 개치라고 가면서는 라마 탐제 전주선부 주거 종종데 라마 주기데 모아리리 잡보다 미 잡아 야기 모아 잡보다 라마 치기 모아 잡보니래 개벌 개부에 디 패선서 라마 공원이 심제 뭐하데 간백이 아보도? 모아디 캡보다 되네 쿠이기 해말레 삭삭 개와 예나 라마기 되네 코랑로 어디기 개와 코랑기 삭삭 개와디 코랑기 다 해말레 모마시 쿠기다 개와디 코랑로 펜도이고 조 마시자 근데 라마기다 어디 투질로 된디기 라미기다 쿠이기 개와디다 라미기 멜람디 니거로 되는 공기 개와디 모아갑도 비서 라마디 최기 되는 타비기 게 편마주 숭디기 라마기 모아갑살데 대신부대야 쿠이기 해메 개와디야 톱때 다다네 신베 라마기 숭신베 개와디야 톱다데 어디기 땐 툴라 된디기 쿠데 쿠다심 말렙디 쿠기 예도 비쇼 되는 쿠이기 셈나데 맞아 어디 이렇게 비쇼 되는 신차 라핀 신차 디기 피아디기 되고 코로나 로제 고 김기 밀라차 롱기 풀라차 피아디기 되고 랩터 동안게 부 냥도 비쇼 콜라마기 가지고 모두 편한 고 모치 맞추 그 어디 줌세 감베세 바시네다 패밀리 게고 딩카데시 심차 게데시 디기 Hello. 어디 패디기 맞아 미디주 dem kale khapta tha chonshere imba chini di mi gi dungkhali kulo dem khambo kuidero lokdero korwana chakshegi korwana kudero odem khambo kugi semna leb ga khengi odem chara ju family di ju dungkha on odem phedele mula odemu odem phyaga chini di 네. te khu bite ko aji je la gom lam gom phyashi gi semde ye ba Distraction ma cha gi te odilo 발제 제도 beso 어디 패디기 시rem베고 둥가게 무시ala 소바당 탐제 다 랩 양의 주자지 fjado dem 어dim 주디게 fjamile 아정 어디 지가다 가자 미비하게 멤버 또 어디 지가다 가자 다 많이 비하디 간 비하디 데디 앵도 멤버 샘 딩딩 작도 멤버 아니 갭 플레이 담제 미어디 답답 한 अब 어디 너섬 더웨가 어디 지가 응하시네 비니 어디 폭셰베 더 어디 브레기 더강 벼시 예부 개와 당벌로 삼도 당난 개와 시겐디 라기 펴벼도 맞아기 갭레 펴벼니를 개벌 개부에 캠빈가 네. 더 텐라 랍 중나 롱기 랩 개와 사샤나 렘베인가 네. 대 어디 매롱양 신부 코랑기 텔러 펜시기 텔러 벼시 있나 니수 자시게래. 이게 샤 니수 자지 농샤 네. 대 어디게 맞추나 되네 샤 시부 손대디 벼추나 다 언날에 때 거기 다 가지 벼추 버디 어디 지디디 쿨러겨와디 톱도 이세베 대샤 십주 시구 계산은 되네 코랑기 레기 왕기 후기 레다 하나 용거고 그 주베다 가메세바 영냐와라게 나기 영세메 겨와라 렌차게 베데 다 후기 겨와디 다 나자기 그린게 뒤다 뒤가 뒤듬지 숭디게 다 마지다 겨와 세겐데 다 나자 간남사로요 추틱 되미 답답해 야서 첨부농서 출루고 되미 추틱버 찍로나요 어디 추메 라미시에서 야서 첨부농서 dom디 예스 답답해죠 때 이나에 겨와시겐데라 다 디펜 디미 펜시데미한테 메켄베고 이나야다 되는 뭐만 신부 삼도 당신이나 다 니슈 짜직 야 쉬고서데 개치다 어디 지가 내 같이 수주 펴고게 개첨부데 때 니디 탐체라다 다돌레다 미슈도 남성도 개데 마요 되긴 냅들어 신부 코로나 삼도 당도 편나 미펜시겐데 미 수치라치다베 तासी दिले है अहिले भर्खर हाम्रो अजन टेबुलले भन्नु भएको थियो हैन हाम्रो हामी सबैजना अब जन्मदिन त भइहाल्छ मर्दाखेरि चाहिँ के चाहिँ फर्स्ट इम्पोर्टेन्ट कुरा चाहिँ के गर्नुपर्छ एज अ फ्यामिली हामीले चाहिँ जहिले पनि हामीले जो खसेको छ उसलाई एकदमै मनबाट सोचेर उसको लागि हामीले फर्स्ट चाहिँ के गर्नुपर्छ भने ग्याम्पामा आफै आउनुपर्छ फोन गरिकन तपाईँ गरिदिनुहोस् न मेरो यस्तो मान्छे खसेको छ यस्तो नभनेर चाहिँ आफै आएर चाहिँ किनभने आफ्नो मान्छे हो नि त आफैले पुराको र अर्काले पुराको खबरमा चाहिँ धेरै फरक हुन्छ अनि आफै आएर चाहिँ
थुङ फुसे गर्नुपर्छ हाम्रो चाहिँ मेन थुङ चाहिँ फुसे चाहिँ कसरी गर्नुपर्छ भने चारैतर्फ गर्नु पर्दैन जुन चाहिँ गुम्पामा आफै पुरा मान्छ जुन चाहिँ गुम्पामा आफ्नो नाम छ हुन्छ नि जस्तो म भयो भने मेरो इन्जे गेम्पामा हुन्छ अब अरू कसैको फोदोङ गेम्पामा हुन्छ कसैको सुमिन गेम्पामा हुन्छ कसैको रुम्तेक गेम्पामा हुन्छ कसै कहाँ गेम्पाको हुन्छ नि मान्छे कहाँ जग्गाको हुन्छ कहाँ मानेको हुन्छ त्यो गेम्पामा चाहिँ थुङ फुसे गर्नुपर्छ अनि थुङ फुसेको येन फिसे गरिकन चाहिँ थुङ फुसे गर्छ त्यसको बादमा चाहिँ थुङ फुसे गरिसकेर मात्रै तपाईँ त्यहाँदेखि अँते फिसे चाहिँ पुरा गर्नुपर्छ हामी रुम्बुचीहरू कतिजनाको हुन्छ होइन अँते है अँते फुसे भने थुप्रो रुम्बुची छ दलाई लामादेखि लिएर कर्मापादेखि साक्याथिसेदेखि लिएर यहाँ कतिवटा रुम्बुची हुनुहुन्छ सबैजनाकोमा हामी पठाउन सक्छ सो त्यो च्यानलबाट तल डरप्चन रुम्बुची फेर रुम्बुची लाचेन रुम्बुची लाचुङ रुम्बुची यहाँ होइन सबै जग्गाकोमा चाहिँ अँते फिसे गर्नु लागि चाहिँ लेटर हुन्छ एउटा अँते बनाउनुपर्छ फिसे गर्नु लेटर फिसे गरिकन चाहिँ तपाईँले अँते पुऱ्यायो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी जति पनि मान्छे खसेको हुन्छ उसको लागि चाहिँ के दिन्छ होस् आज उनीहरूले फ गर्नुहुन्छ फ भन्यो भने चाहिँ उहाँले मन्त्र झापिकन चाहिँ एउटा एकदमै किनभने रुम्बुची हुनु चाहिँ यस्तै हौडेसित भएको हुँदैन एकदमै त्यो सेलेक्टिभ सोलहरू मात्रै उनीहरू रुम्बुची भएको हुन्छ सो उहाँहरूले चाहिँ एकदमै छाँचुप स्याम्पा उनीहरू के भएर चाहिँ उनीहरू भगवान्कै दर्जा नै हो सो उहाँहरूले चाहिँ फुक्नुहुन्छ उहाँले एकदमै ब्लेसिङ्स दिनुहुन्छ फुक्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले आज उयो पनि भन्छ यहाँ खोवा खोवा सेकेन्डी देम्बेगी त मिदी शिरेम्बेगो खुलामदी खुगी lam hamang khoba te yate wote ta khajushe masibo tende be gondidi tene lama gi kuigi namshi di jemen saja dem kiwangem bana yuma ju kholo tene digbe gi chu khalo dem simri kiwangem ba lema ju tene khola lam zambulo tongshi gi tende di lama gi kui namshi di ta chik khan pyashe masibo tende be ti jun pho digi te khulo di ta yamini singam tongshe la so ba 영만은 콜라 람 모티 फेसेलासो 어디기 텐데도 맞아 포화되게 앞도 बेसो त्यो फोवा गरेको अब बुझ्नु त्यो भुटियामा आजले के भन्नु भएको छ भन्दाखेरि चाहिँ यो आत्मा चाहिँ भट्किन्छ कहाँ जान्छ कसरी जानु के जानु है बडे रङ डोर यो गर्नु सक्छ के हुन्छ भनेर चाहिँ अब जग्गा रङ जग्गामा जानु धेरै जग्गा छ नि त जानु लागि मरिसकेर पनि हेल हेभन कहाँ जानु छ लामायनको जग्गा छ हिराको जग्गा छ के को जग्गा छ त्यो सबै कुरामा चाहिँ जानु नसकोस् राम्रै बाटो जानु सकोस् भनेर चाहिँ उहाँले चाहिँ डिरेक्सन देखाउनुहुन्छ फोवाको थ्रुबाट अनि आज फोवा फेबेको नि मजलो तनी नचिगी जु नोंस देम थोबा देम गुथम बयो लातो नामसे थेन्जुसा ते ओदि जेमेन दिजुना जुबा छिने ते नचा कोरोनारो कि दुसि नि लातो बेसो ते नचा दे टावे कि छम नोंस दि ता याते सिंगम जुसेगे ओदि इ लातो बेसो मि मंगचे सिबेगो ओदि लामनि जुमि चुखिमबे पेना मासोन नचा दे लातो बेसो नचा नामसी दि जेमेन 탐제 나셈나 너축도 되게 좋을랍도 좀 미시슈 남시데 너지 된다 랑게 암디 잘레로 어디 민첸 랍도 베죠 어디 패디기 샤 니슈 제질레 펜체데 쿠기 어디 아메기 날 최디 육디로 거디 시구서 어디 되도 이 랍도 베 अब यहाँ आजले के बुझाउनु भएको छ भने हाम्रो जुन चाहिँ यो फोवा गर्छ मान्छे खसिसक्ने बित्तिकै रुम्बुची लिएर लामा लिएर हामी फोवा चाहिँ एकदमै गर्नु फोवा भने चाहिँ के हो भने अन्तिम दिनमा चाहिँ हाम्रो यो हामी जति पनि आज यो बोल्न सक्दछ हाम्रो यो बडी चाहिँ एउटा जस्ट कन्टेनर हो सो यसको भित्र हाम्रो यो जे पनि चलिरहेछ यसको चाहिँ आत्मा बसिरहेछ यो आत्मा चाहिँ निस्किनु चाहिँ त्यतिकै सक्दैन हुन्छ नि जु भित्र हुन्छ उम्किनु लागि चाहिँ हाम्रो जुमा चाहिँ 9वटा दुलो हुन्छ नि 9वटा होल हुन्छ जहाँबाट चाहिँ हामी निस्किन सक्छ बाटो जस्तो कानको दुलो नाकको दुलो थुप्रो मुख कहाँ हुन्छ सो यो कुराले गर्दाखेरि चाहिँ यो जग्गा अरू नराम्रो जग्गाहरूबाट अरू दुलो भन्दाखेरि यहाँबाट निस्क्यो भने चाहिँ हामी डाइरेक्ट माथि सिङ्गाममा पुग्नु सक्छ देवासीको सिङ्गाममा पुग्नु सक्छ भनेर चाहिँ उयो लेखाइ छ अनि भनाइ पनि छ पहिलादेखि नै तर थुप्रो मान्छे यहाँबाट निस्किनु सक्दैन हामी त्यहाँ किन भन्दाखेरि चाहिँ हामी अब धेरै कुरा हुन्छ हाम्रो जिन्दगीमा हामीले कस्तो कार्मिक दैवदेखि लिएर थुप्रो कुरा हुन्छ हामी निस्किनु सक्दैन तर भए पनि हाम्रो रुम्बुची लामाहरूले चाहिँ कोसिस गर्नुहुन्छ कि जहाँ चाहिँ कि नभट्कोस् राम्रै जग्गा जानु सकोस् भनेर चाहिँ कोसिस गर्नुहुन्छ त्यही कारणले गर्दाखेरि चाहिँ अब यो अरू यसको सिवाय यहाँ टाउको यहाँ टुप्पाको सिवाय चाहिँ अरू जग्गाबाट निस्क्यो भने चाहिँ हामी यही संसारमा है गोले क्या थेंगो गयो जुम चाहिँ अदि बे त्यही कारणले मर्दाखेरि चाहिँ केस टक्क तानिकन चाहिँ निकाले कारण चाहिँ त्यो चाहिँ रिडु न के माचु लप्ति कि मोगा जेमे सो काक्से गर्छ नि त लाई अब थुप्रो छ अब थुप्रो कुराहरुमा जन्म नलियोस् हामी राम्रै त्यही माथि जाओस् ए घरिघरि यो संसारमा घुमि नबसोस् भनेर चाहिँ उहाँहरुको कोसिस चाहिँ त्यो हुन्छ हाम्रो लागि त्यही कारणले भन्छ हामीलाई हाम्रो यो बडी चाहिँ टेम्पल हो हामीले यो बडीमा हामीले ट्याटू नगर्नु है हर्ट नगर्नु टोब्याको नखानु सिगरेट नखानु धेरै कुरा हुन्छ नि यस्तो कुराले गर्दाखेरि चाहिँ हामी पुरै डुलग्दो नराम्रो हुन्छ अनि हामीलाई अब ठिप पुरा साक्ष्य गरेर चाहिँ उयो हुन्छ भन्छ यो कुराहरु चाहिँ हामीलाई एकदमै नगर्नु भन्छ के यो कुराले गर्दा हामीलाई नि कहिले पनि आत्मा राम्रोसित मुक्ति पाउन सक्दैन अनि हामी यही जग्गामा घुमेको हुन्छ अनि आजमले भन्नु भएको थियो अर्को कुरा चाहिँ
बडीमा चाहिँ हामी चाहिँ जन्मिसकेर मरिसकेर चाहिँ दुईवटा जग्गा चाहिँ हामी कहीँ जानु सक्दैन, चाहेको इच्छा गरेको सबै जग्गा जानु सक्छ। तर दुई जग्गा चाहिँ कहाँ हो आज तपाईँहरू यहाँ गफ नगर्नुहोस्, दुई जग्गा चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ एउटा चाहिँ बुधगया अन्त एउटा आमाको कोख चाहिँ कहिले पनि पस्नु सक्दैन मरिसकेर। सो 21 डेज 49 डेजसम्म चाहिँ हाम्रो सोलले चाहिँ घरिघरि आमाको कोख खोजिबस्छ अरे क्या, घरिघरि खोजिबस्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ 21 दिनको भित्र चाहिँ जतिसक्दो गेवा गऱ्यो भने चाहिँ राम्रो अरे। अनि फ्यामिलीहरूसँगै बसिरहेको हुन्छ। अनि 21 दिनसम्म हरेक हप्ता जुन चाहिँ दिन खसेको त्यो एक हप्ता हुन्छ, त्यो हप्तामा फेरि उसले त्यो डेथको त्यो सामना फेरि गर्नुपर्छ, फेरि त्यो मर्ने प्रोसेस घरिघरि गर्नुपर्छ। अनि डराउँछ, पुरा उयो हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई जतिसक्दो थामेर बस्नु, त्यति बेला नरुनु, किनभने उसले लामाहरूले भन्दै गयो फाड्दो ठिडल केहरू पढेर भन्दै गरेको टाइममा उसले अब म विश्वास गर्नु, म भगवान्लाई सोच्नुपर्ने रहेछ बाटोको लागि। उसले अलिकति आँखा चेन गरिकन हात थर्मोजास गरिकन चाहिँ उसले पूजा गर्दाखेरि चाहिँ सम्झिँदाखेरि फेरि हामी रुँदाखेरि चाहिँ फेरि डिस्ट्र्याक्ट हुन्छ। अनि ऊ घरिघरि यहीँ अल्झिरहेको कारण चाहिँ उसको एट्याचमेन्ट हामीसँग भएकोले गर्दा, हाम्रो कोही अब केही सामान हामी कसैसँग एट्याचमेन्ट भएकोले गर्दा हुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ गेवा चाहिँ एकदमै राम्रोसित गर्नुपर्छ, दिखावटीको गेवा होइन, साँच्चीकै मनले नि उसको आत्माले शान्ति पाओस् भन्ने खालको हामीले गेवा गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अनि अहिलेको जमानामा हाम्रो यस्तो छ, अब हाम्रो पुरा दस्तुर त्यहाँदेखि हाम्रो के भन्छ रिचुअल्स हुन्छ नि, हाम्रो यो जुन चाहिँ बगान छोरो दस्तुर चाहिँ एकदमै डरलाग्दो मिक्स भएकोले गर्दाखेरि चाहिँ पाउनुपर्ने कुरा चाहिँ हामी मरिसकेर पाउनुपर्ने त उयो गर्नु चाहिँ भएकै छैन। अनि लामाहरूले पनि भन्नुभएको छैन, थुप्रो लामाहरूले, किनभने पनि अब केही सिकायो भने मान्छे इरिटेट मानिहाल्छ, हाम्रो त उहिलेदेखि यस्तै गरिरहेको छ, हामी किन सिक्नु भन्ने खालको पनि हुन्छ मान्छेहरूले। सो त्यही कारणले गर्दाखेरि चाहिँ भन्नुभएको छैन। तर उहाँले भन्नुभएको छ के भन्दाखेरि चाहिँ अहिले हाम्रो भुटियाको सिवाई, भुटिया मान्छेहरूको अनि लेप्चा मान्छेहरूको अब यो फ्युनरल जुन चाहिँ हुन्छ यसको सिवाई चाहिँ जहिले पनि हेर्दाखेरि हामीले तामाङ र गुरुङहरू पनि अहिले बुद्धिस्ट पुरा हुनुभएको छ। उहाँहरूको चाहिँ फ्युनरलमा देख्यो भने चाहिँ थाचो अगाडि लिएर हिँड्छ। सो थाचो अगाडि लिएको देखेर चाहिँ हामीहरूले चाहिँ अचम्म लाग्छ, किन हाम्रो दस्तुरमा हामीले गरेको छैन। हामी चाहिँ दस्तुरसँग जाँदैछ नि त, एकदमै कुकुर सजाउनु रिबनले है, अनि के गर्नुहरूसँग उयो भइरहेछ नि त, अब एकदम झिलिमिली प्याला गरेर हिँड्नु, बाल्दै हिँड्नु, त्यसमा मात्रै छ नि त हामीले। तर खास गरी भन्दाखेरि चाहिँ ठुटेमा चाहिँ ग्यादा एउटा ग्यादा पनि होइन, थाचो ग्यादा भने त 108 भइहाल्यो। तर थाचो चाहिँ त्यहाँनिर राखिराख्यो भने चाहिँ के हुँदो रहेछ भने चाहिँ 3टा 4टा जस्तो राख्यो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ जब हामी मरिसक्छ, हाम्रो जलिसक्छ नि, हाम्रो जिउ चाहिँ जिउकै वरिपरि घुमिबस्दो रहेछ नि त आत्मा। अब त्यो जिउै त्यो दिन जलेर जान्छ, अनि कहाँ घुम्ने, कहाँ जाने, ऊ बिचरा उसको एउटा सुकुन पाउने जग्गा कहीँ पनि छैन। अनि डराउँछ, त्यो डराउँदाखेरि चाहिँ त्यो के भन्छ थार्चोको मुनि चाहिँ ऊ बस्दाखेरि चाहिँ उसलाई शान्ति पाउँछ, ऊ लुक्नु सक्छ, उसले धेरै कुरा अब त्यो आनन्द रेस्ट गर्नु सक्ने जग्गा हुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ थार्चो चाहिँ लगाउनु पर्ने रहेछ। अनि हामीले यो पनि अब नयाँ भन्दाखेरि पनि बुझेर चाहिँ अब यो स्टार्ट गर्नुपर्ने रहेछ। अनि अर्कालाई खिल्ली गर्नु होइन, खास चाहिँ अर्का राइट रहेछ। सो 21 days and 49 days इज भेरी इम्पोर्टेन्ट। 21 डेजसम्म चाहिँ जति सक्दो बेसी हामीले यो के भन्छ हामीले के भन्छ गेवा गर्नुपर्छ। गेवा भने पनि हामीले कतिजनालाई राम्रोसित भोकी मान्छेहरूलाई खाना खिलाउनु, लामा पढाउनु, साप्तो, त्यहाँदेखि के गर्छ आज हामीले नेडे मेन्लम सबै गर्नुपर्छ राम्रोसित, तर पुरा श्रद्धाले हुन्छ नि, एकदमै राम्रोसित गर्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ अन्त उहाँलाई साँच्चीमै खसेको मान्छेलाई हामीले माया गर्छ भने चाहिँ उनीहरूलाई साँच्चीमै उनीहरूको आत्मालाई मुक्ति पाउँछ। यस्तो होइन खाम्बो त गेवा फ्याउनु लाग्दा पैसा के पो तङ्गो लाग्थ्यो पनि मेखेम बेला त्यो राणा सोचेको छु पुगी गेवा दि ल्यान्ड फ्यान दि जिक्सु। अन्त अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पुरा पैसा छ भने पैसा मात्रै देखाएर हुन्छ नि, म यस्तो ग्रान्ड गर्छु, म यस्तो गर्छु त्यस्तो गर्छु नसोचेर एकदमै मनले नि सोचेर कम्ती पैसामा पनि गऱ्यो भने पनि हुन्छ। गेवा भने चाहिँ खास चाहिँ पुग्नु चाहिँ के हो भने हाम्रो आस्था र हामीले कतिको उयसले पुऱ्याउँदैछ हुन्छ नि, मनले पुऱ्याउँदैछ त्यो कुरा हेर्छ, न कि कतिको बेसी पैसा छ कि कति हरियो नोट छ, त्यो होइन। हाम्रो चाहिँ कतिको चाहिँ हामीले चाहिँ विश्वास लिएर हामीले एकदमै डरलाग्दो सोचेर गर्दैछौँ, त्यो चाहिँ एकदमै मान्छ। सो यो आज यो जुन चाहिँ ब्लग हाम्रो भएको छ यसमा चाहिँ एकदमै डरलाग्दो तपाईँहरूले ध्यान दिनुहोस् अनि बुझ्नुहोस्। आजङले त्यो भुटियामा बोलिसक्नु भएको छ, मैले पनि बोलेँ भने कम्प्लिकेटेड हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ नेपालीमा बुझाइदिएको तपाईँहरूले। आई होप तपाईँ सबैजनाले बुझ्नुहुन्छ होला अनि सेयर गर्नुहुन्छ होला। थ्याङ्क यू।